रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर एनआइसिएसिया बैंक पावर्ड बाई वाइवाई मिलर्स टाटा टियागो हिरो बीवाईडी सपोर्टेड बाई नेपाली राष्ट्रिय क्रिकेट टोलीले विश्वकप क्रिकेट अन्तर्गत आफ्नो दोस्रो खेलमा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ। नेपालले आफ्नो दोस्रो खेलमा जित निकाल्नै पर्ने दबाब छ। नमस्कार, रातोपाटीको विश्वकप विशेष एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामीमा स्वागत छ। म भूपेश उपाध्याय। रातोपाटीमा हामी विश्वकपका हरेक खेलहरूको विश्लेषण गर्दै आइरहेका छौँ। आज हामी नेपाल र श्रीलङ्का बिचको खेलको चर्चा गर्नेछौँ। हामीसँग नेपाली राष्ट्रिय क्रिकेट टोलीकी पूर्व कप्तान रुबिना छेत्री हुनुहुन्छ। उहाँ अहिले नेपाली टोलीको खेलाडी पनि हो। हामी नेपाली टोलीले श्रीलङ्कासँग कस्तो तरिकाले प्रस्तुत हुनुपर्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। हामी उक्त खेलको प्रेडिक्ट पनि गर्नेछौँ। सोमबार भएको खेलमा प्रेडिक्ट गरेर मिलाउने विजेतालाई रातोपाटीले घोषणा गरिसकेको छ। तपाईँ पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर आफ्नो अनुमान लगाउँदै हरेक खेलमा उपहार जित्न सक्नुहुनेछ। प्रेडिक्ट एन विनको बम्पर विनरले भने दुबई जाने अवसर पाउनुहुनेछ। यस विषयमा थप जानकारी पाउन रातोपाटीको वेबसाइट र रातोपाटीको मोबाइल एप डाउनलोड गर्नुहोला। अब हामी कार्यक्रमतर्फ लागौँ। आजका हाम्रा अतिथि रुबिना छेत्रीलाई स्वागत गर्नुपूर्व म हाम्रो स्पोन्सरहरूलाई सम्झन चाहन्छु। एनआइसी एसिया प्रिजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागो एबी हिरो र बिवाइडी सपोर्टेड बाई एलजी रूप्से हिमालय एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ लङ फोलिड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। म अब आजका हाम्रा अतिथि रुबिना छेत्रीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी तपाईँलाई। नमस्ते। रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी स्वागत छ दिदी पुनः पनि। थ्याङ्क यू। कसरी चलिरहेछ क्याम्पमा हुनुहुन्छ नेसनल टिमको, कस्तो गइरहेछ ट्रेनिङहरू? एकदमै हार्डवर्क चलिरहेछ डेफिनेटली। अब एसिया कप जस्तो ठुलो इभेन्ट छ होइन, सो हामीले आफ्नो लिमिट्सभन्दा ज्यादा पुस गर्ने कोसिस गरिरहेछौँ। अब विश्वकप चलिरहेको बेला विश्वकपको माहौलकै कुरा गरौँ होइन। अब विश्वकपलाई अब 10 वर्षपछि खेलिरहेको विश्वकपलाई कसरी हेरिराख्नु भएको छ तपाईँले? इन्सपायरिङ एकदमै डेफिनेटली होइन। अब हामी पनि अब भर्खरै ठुलो इभेन्ट खेल्न गइरहेछौँ अनि बोइजहरू अब ठुलो इभेन्टमा पार्टिसिपेट गरिरहेछ। अब उनीहरूले गर्ने वर्क सेड्युलहरू रुटिनहरू त्यो सबैले हामीलाई इन्सपायर गरिरहेछ कतिसम्म चाहिँ हामी पुस गर्न सक्ने रहेछौँ भनेर होइन। सो हायर लेभल खेल्नको लागि अब यदि आफूमा डिटर्मिनेसन र हार्डवर्क छ भने त्यहाँसम्म पुग्न सकिने रहेछ भनेर एक खालको मेसेज पनि छ। अनि त्यही हो, अब अहिले कन्ट्री वाइज नै क्रिकेट माहौल छ नि त। सो हामीलाई पनि अब क्याम्पमा त्यो एक खालको भनौँ न माहौलै छुट्टै छ कि, रमाइलो टाइपको छ। कस्तो हुने रहेछ अब मेन्स टिमले खेल्दाखेरि मेन्स टिमको तर्फबाट सपोर्टहरूदेखि लिएर अरू कुराहरूमा कसरी जोडिने रहेछ क्रिकेट चाहिँ? एकदमै, किन भनेपछि अब देखिरहेको छु मैले क्याम्पमा पनि केटीहरूको इन्भल्भमेन्ट होइन, म्याच कहिले छ, दाइहरूको म्याच कहिले छ, यस्तो अब एक्साइटमेन्टहरू होइन। अब पहिला अरू टिमलाई चेयरअप गर्ने, अब यसपालि हाम्रै टिम छ वर्ल्ड कपमा होइन, सो हाम्रो गेम चाहिँ कहिले छ भनेर हाम्रो वेटिङ हुन्छ कि, कतिखेर नेपालले चाहिँ खेल्छ भन्ने कुराहरू होइन। अब प्रायर अब कस्तो खालको रिजल्ट आउँछ भन्दा पनि यो हाम्रो लागि चाहिँ एउटा ठुलो अपर्च्युनिटी हो जहाँ चाहिँ अब हामी हाम्रो कन्ट्री रिप्रेजेन्ट गरिरहेछौँ। सो त्यो माहौल नै एक खालको प्राउड नै फिलिङ हो हाम्रो लागि चाहिँ। अब नेपाली टिमले खेलिरहेको पहिलो गेम त अवश्य पनि हेर्नुभयो होला तपाईँले होइन, कसरी हेर्नुभयो समग्रमा त्यसलाई एनालाइसिस गर्दाखेरि कसरी गर्नुहुन्छ? यस्तो छ, अहिले अब सबै म्याचेसहरू हेर्दाखेरि चाहिँ अलिकति टस फ्याक्टरहरू डिपेन्डेन्ट छ होइन, नयाँ विकेट, नयाँ ठाउँ, अब कन्डिसन्सहरू विन्डी पनि छ, अनि त्यही माथि अब अलिकति हामीलाई चाहिँ ड्रब्याक के भइरहेछ भन्दाखेरि ओपनर्सहरूले राम्रो स्टार्ट दिन सकिरहेको छैन होइन। हामी अब वर्ल्ड कप कसरी पुग्यौँ, एसिया कप कसरी पुग्यौँ भन्दाखेरि हाम्रो ओपनर्सहरूले राम्रो स्टार्ट दिँदाखेरि चाहिँ मिडल अर्डर फ्री भएर खेल्दाखेरि चाहिँ त्यो किसिमको हाम्रो ब्याटिङ लाइनअपमा राम्रो कन्सिस्टेन्सी देखिरहेको थियो। अब अहिले अलिकति उनीहरूले नराम्रो खेलेको भन्दाखेरि पनि स्टार्ट राम्रो नभएको कारणले चाहिँ अलि
लो स्कोरिङ म्याचेसहरू भइरहेछ, तर ओभरअल अब जुन फाइट ब्याक दियो हाम्रो टिमले 106 बनाउँदा नि 18 ओभरसम्म लाग्यो नेदरल्यान्डलाई पनि होइन. सो त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनभने जुन प्रिपरेसन वाइज हाम्रो बोइजहरूले हार्डवर्क गरिरहेछन् अब अलिअलि त्यो हायर लेभलमा अलिकति प्रेसर पनि हुन्छ, तर त्यसलाई एडजस्टमेन्ट गर्दै उहाँहरूले अब खेलिराख्नु भएको छ भनौँ. घरमै हेर्नुभयो कि क्याम्पमै हुँदाखेरि होटेलतिर कतै क्याम्पमै सबैजना फर्स्ट इनिङ. अब हाम्रो पनि अर्ली मर्निङ सेसन छ होइन, त्यही पनि हामीले फर्स्ट इनिङ र सेकेन्ड इनिङको 6 ओभरसम्म चाहिँ पुरै हेऱ्यौँ. जब सोमपालले फर्स्ट विकेट लिएको थियो त्यति बेलसम्म चाहिँ त्यो होटेल नै अब केटीहरूले चेयरअप गरेर त्यो होटेल नै त्यो त्यति 11 बजे एकदमै लाउड चेयरअप थियो कि. अनि त्यो चाहिँ हामी सबैजना सँगै बसेर 3-4 जना 3-3 जना गर्दै रुम रुममा मेट्सहरू बसेर हेऱ्यौँ. अगाडिको इनिङ चाहिँ रेस्टुरेन्टमा बसेर हेरेको थियौँ. सो त्यसरी नै अब अहिले जतिसम्म हामीहरूको आँखाले भ्याउँछ अब टायर्डनेससम्म त्यतिसम्म चाहिँ हेरिरहेछौँ हामीले. के पुगेन भन्ने चाहिँ लाग्यो नेपालको हारपछि चाहिँ, अब नेपाल यो चाहिँ यो कुरामा चाहिँ गल्ती गर्यो, अब यो कुरामा गल्ती नगरेको भए चाहिँ विन हुन्थ्यो. एउटा टस फ्याक्टर त भनिहाल्नु भयो, प्राय टस फ्याक्टर भइरहेछ, लो स्कोरिङ गेमहरू भइरहेछ अहिले होइन. के चाहिँ पुगेन छ टिमलाई चाहिँ जसले गर्दा हार बेहोर्नु पऱ्यो भन्ने लाग्यो तपाईँले चाहिँ पुरै गेम हेर्दाखेरि? अब मलाई चाहिँ त्यही ब्याटिङै भनौँ होइन, किनभने 106 रन चाहिँ पर्याप्त हुँदैन होइन, कम्तीमा पनि अब लो स्कोरिङ म्याचमा 130-140 त हुनैपर्छ होइन. अब रह्यो फिल्डिङ र बलिङको कुरा, एजाइल छन् केटाहरू होइन, प्रेसरले एक दुईवटा क्याच त छुटिहाल्छ, त्यो ठुलो कुरा पनि होइन खासमा. कस्तो हुन्छ भने अब एकैचोटि हामी वर्ल्ड कप खेल्दैछौँ, प्रेसर छ, यत्रो धेरै हाम्रो फ्यान फलोइङहरू छ, जतैततै फलो भइरहेछ होइन, अब केटाहरूले कसरी चाहिँ ह्यान्डल गरेर होला त्यो प्रेसर भन्ने कुरा पनि हो. अनि अब अलिकति राम्रो स्टार्ट दियो भने मिडलरलाई अलिकति प्रेसर नआउला कि भन्ने कुरा हो, किनभने हाम्रो ब्याटिङ लाइनअप एकदमै स्ट्रङ छ, कुशल मल्ल छ, दिपेन्द्र छ बिचमा त होइन. अब आसिफ र कुशल भुर्तेलले चाहिँ अलिकति स्टे गरेर अलिकति राम्रो स्टार्ट दिन सक्यो भने चाहिँ बेटर पर्फर्मेन्स आउला कि. टप अर्डर नचलेको पनि लामो समय भएको छ होइन नेसनल लिगको, त्यसले गर्दा पनि इफेक्ट पार्छ होला. टप अर्डरले अलि राम्रो स्कोर गरिदियो भने त्यो पछाडिको मिडल अर्डरलाई चाहिँ अलिकति सहज हुने रहेछ क्रिकेटमा चाहिँ होइन. अब आजको भोलि बिहान खेल्दैछ नेपालले श्रीलङ्कासँग होइन, कसरी हेर्नु भएको छ यो गेमलाई चाहिँ, कसरी जानु पर्ला नेपालले चाहिँ, कसरी प्रस्तुत हुनु पर्ला श्रीलङ्कासँग? त्यही अब ठुलो टिम भन्दाखेरि पनि हाम्रो स्ट्रेन्थ के हो त, हाम्रो स्ट्रेन्थ पनि त ब्याटिङै हो होइन. अब अहिले टप अर्डर नचलेको खण्डमा मात्रै अब सर्टेन म्याचेसहरू अलिकति हामी डाउन भइरहेछौँ होइन, तर हाम्रो ओपनर्सहरूले राम्रो कन्सिस्टेन्ट स्टार्ट दियो भने चाहिँ हामीले एउटा राम्रो स्कोर खडा गर्न सक्यौँ भने चाहिँ बलिङमा र फिल्डिङमा हामीले एडजस्टमेन्ट गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ. जुन किसिमको अहिले खेलिरहेछन् केटाहरू होइन, एकदम आफ्नो बडीहरू सबै नै लाइनअपमा राखेर उहाँहरूले गरिराख्नु भएको छ, सक्ने कोसिस गरिराख्नु भएको छ नि त. सो अब श्रीलङ्काले पनि रिसेन्टली भर्खरै साउथ अफ्रिकासँग क्लोज म्याच नै हारेको छ होइन, तर जेस मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले जुन चाहिँ टिमले पनि जसलाई पनि हराउन सक्ने खालको त्यो सिचुएसन क्रिएट भएको छ नि त. अब युएसएकै इक्जाम्पल लिऊँ, क्यानाडाको इक्जाम्पल लिऊँ होइन. सो हाम्रो बोइजहरूले पनि नो डाउट सरप्राइजिङली कुनै पनि म्याचमा एकदमै राम्रो रिजल्ट निकाल्न सक्छ भन्ने चाहिँ, अब त्यो सडन चिजहरूमा एडजस्टमेन्ट गर्न सक्यो भने चाहिँ सकिन्छ. अस्ति गरेको जुन अब टस फ्याक्टर पनि आजको गेममा भोलिको गेममा पनि हुनसक्छ कि के छ? डिपेन्ड्स, अब फ्लोरिडा हो सेम नै हो होइन. कस्तो हुन्छ भने विकेट चाहिँ खासै चेन्ज हुँदैन 2020 त्यो सर्टेन टाइममा विकेट चेन्ज हुने चान्सेस त्यति खासै हुँदैन होइन. तर सिन्स विन्डी भएको कारणले अब रेनी भइरहेछ, डेफिनेटली टस द फ्याक्टर एकदमै इम्पोर्टेन्ट हुन्छै हुन्छ. अनि अब अहिलेको टाइममा अब त्यसैलाई मात्रै प्रायर नराखेर हामी पनि त अब बेटर गर्न सक्थ्यौँ, हामीले अलिकति स्टार्ट राम्रो गरेको छैनौँ, हाम्रो प्लानिङ अलिकति जुन हामीले प्लानमा स्टिक हुनुपर्ने त्यो अलिकति गइरहेको छैन, त्यसमा कसरी काम गर्ने भने हामी आफैले पनि त एनालाइज गर्न सक्छौँ. सो अब ब्याट्सम्यानहरूले चाहिँ अब हाम्रो टप अर्डर ब्याट्सम्यानहरूले चाहिँ अलिकति मोर कन्सिस्टेन्ट, थाहा छ विन्डी छ, अब टस भनेको कि त उता पनि जानसक्छ कि त यता पनि आउन सक्छ, अब त्यसमा डिपेन्डेन्ट नभएर हामीले अब त्यस्तो कन्डिसन्समा पनि त कस्तो प्लानिङ गर्ने भनेर त हाम्रो प्लानहरू चलिरहेको होला, त्यसमा स्टिक भएर त्यो प्लानिङ्सहरू चाहिँ अलिकति जित्नु पऱ्यो भन्ने कुराहरू हो. टस जित्यो भने चाहिँ बलिङ नै गर्नुपर्छ भन्ने पनि हो कि? मेरो हिसाबमा चाहिँ कन्डिसन्सले, अब हामीले जहिले पनि म्याच खेल्नु अगाडि हामी पहिला कन्डिसन्स हेर्छौँ, एटमोस्फियर हेर्छौँ, ग्राउन्ड कति के छ, विकेटले कस्तो डिमान्ड गरिरहेछ होइन. अहिले अब तपाईँले पनि भनिहाल्नुभयो, जति पनि वर्ल्ड कपको म्याचेसहरू चलिरहेछ सबै कन्डिसन फेभरमै चलिरहेछ कि, टस हार्नेलाई एकदमै ड्रब्याक भइरहेछ होइन. सो त्यो चाहिँ अब त्यो
त्यो विन्डी कन्डिसन र अलिकति रेनिङ धेरै भएको कारणले पनि त्यो टसले चाहिँ म्याटर गर्छ भन्नु खोजे। दबाब चाहिँ श्रीलङ्कालाई धेरै छ कि नेपाललाई धेरै छ? म चाहिँ भन्छु हामीलाई त के प्रेसर हुने हो र, हामीले त अब वर्ल्ड कपमा हामी यत्रो वर्ष पछाडि खेल्दैछौँ होइन, हामीलाई अब एउटा राम्रो खेलेर राम्रो पर्फर्म गर्नुपर्ने एउटा अपर्च्युनिटी हो होइन, उनीहरूलाई चाहिँ उनीहरूको रेपुटेसन बचाउने अपर्च्युनिटी हो। अब त्यो रेपुटेसन बचाउनुको लागि अब एसोसिएट टिमसँग खेल्दाखेरि एक खालको प्रेसर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ टेस्ट प्लेइङ गर्दा होइन। त्यही माथि अब जुन किसिमले अहिले रिजल्ट एकदमै तलमाथि टाइपको आइरहेको छ, सबै टेस्ट प्लेइङ कन्ट्रीहरूलाई अलिकति चाहिँ त्यो डाउटफुल भइरहेको होला। सो त्यो कारणले हामीलाई चाहिँ प्रेसर छैन, उनीहरूलाई प्रेसर छ जस्तो लाग्छ है मलाई चाहिँ। श्रीलङ्काले त दुई गेम नै हारिसकेको छ लगातार, अब टिक्नको लागि चाहिँ जित्नै पर्ने दबाब छ, त्यो दबाब चाहिँ नेपालसँग छैन छैन हजुर। अब नेपालले यो लाइनअपहरू हेर्दाखेरि जसरी अस्ति नेदरल्यान्डसँग खेलायो नेपालले, त्यही लाइनअप नै तपाईँ भन्नुहुन्छ एज अ क्याप्टेन, यदि तपाईँलाई चाहिँ लाइनअप बनाउनुहोस् भन्यो भने चाहिँ त्यही लाइनअपलाई दिनुहुन्छ कि नयाँ लाइनअपकै नै थप्नुहुन्छ घटाउनुहुन्छ तपाईँ? अब मलाई चाहिँ त्यो एउटा म्याच हार्ने बित्तिकै लाइनअपै चेन्ज गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। हामीहरूको एउटा प्लान हुन्छ, सडन प्लान, अब यो टिमले त्यो कन्डिसनमा यो टिमले चाहिँ खेल्न सक्छ भने, जस्तो ब्याटिङ फेभरेबल छ भने हामी ब्याट्सम्यानहरू एड गरेर खेल्छौँ, बलिङ फेभरेबल छ भने हामी बलरहरू एड गर्छ, जस्तो अस्ति तिनवटा फास्ट बलर खेलाउनुको रिजन चाहिँ त्यो कन्डिसन्सले डिमान्ड गरेर पनि हो होइन। सो अब त्यो चाहिँ अब हामी कस्तो ग्राउन्डमा कस्तो किसिमले खेल्दैछौँ भन्दाखेरि, अब त्यो फ्लोरिडामा खेल्दैछौँ भने चाहिँ आई गेस म चाहिँ सेम टिम नै रिफर गर्छु। जब ओपनिङमा पनि चेन्ज हुनुपर्छ भन्ने पछिल्लो समय आइरहेको छ, टबर नचलेको हुनाले अनिललाई चाहिँ ओपनिङमा ल्याउनुपर्छ, एकजना चाहिँ पछाडि थर्ड नम्बरमा राख्नुपर्छ भन्ने छ, यसमा चाहिँ के छ तपाईँको? होइन त्यो त अब यो यस्तो भित्री रूपबाट पनि मैले चाहिँ हेरेको छैन होइन त्यो कन्डिसन्स कसरी अप्लाई गर्ने भनेर, तर मलाई चाहिँ कुशल र आसिफकै त्यो ओपनिङ पेयर नै मलाई ठिक लाग्छ, किनभने अग्रेसिभ प्लस अब पावर प्ले युज गर्ने हिसाबले होइन। नो डाउट अनिलले पनि राम्रो खेल्न सक्नुहुन्छ होला, तर अब प्रायर उनीहरूले अगाडि म्याच कतिवटा जिताएको छ त भन्ने कुराहरू पनि हो नि त, उनीहरूको पार्टनरसिपले कतिवटा म्याचेसहरू, हामी आज वर्ल्ड कपमा किन छौँ त उनीहरूको पार्टनरसिपले पनि हो नि त। सो एक दुईवटा म्याच नराम्रो खेले, तिन चारवटा खेले भन्ने बित्तिकै ओपनिङै चेन्ज गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। बलियो पक्ष चाहिँ के हो श्रीलङ्कासँग नेपालले खेल्न जाँदाखेरि, नेपालको बलियो पक्ष चाहिँ के होला? हामीले चाहिँ ब्याटिङ नै राम्रो गर्नुपर्छ, किनभने मलाई चाहिँ श्रीलङ्काको ब्याटिङ त्यति खासै लाग्दैन होइन, छैन जस्तो पनि लाग्छ। अब होला एक दुईजना ब्याट्सम्यानहरू राम्रो हुनुहुन्छ होला, तर डिपेन्ड्स, अब श्रीलङ्कासँग चाहिँ हामीले एउटा राम्रो स्कोर बनाउन सक्यौँ भने हामी डिफेन्ड चाहिँ गर्न सक्छौँ। श्रीलङ्काको बलिङ चाहिँ एकदमै राम्रो छ फेरि, त्यो कुरामा चाहिँ नेपाललाई अलिकति असहज होला जस्तो लाग्छ नि तपाईँलाई? होइन, अब यस्तो जस्तो अब हामीले अस्ति जुन वेस्ट इन्डिज एसँग खेल्यौँ होइन, त्यस त्यो त्यो भनेको सबै मोटिभेसन फ्याक्टरहरू हो कि हामी ठुलो टिमसँग राम्रोसँग खेल्यौँ भने चाहिँ कम्पिट गर्न सक्छौँ भन्ने कुराहरू हो होइन। अब नो डाउट श्रीलङ्का अब दुईवटा म्याच हारे पनि डेफिनेटली ठुलो टिम नै हो होइन, टेस्ट प्लेइङ कन्ट्रीहरू हो, त्यो कारणले चाहिँ अब इजी लिनु भएन, तर एउटा कम्पिटिसन हिसाबले हामी पनि त त्यहाँ पार्टिसिपेट मात्रै गर्नु त गएको होइन, कुनै न कुनै जित निकाल्ने, हामीले राम्रो पर्फर्म गर्ने, हाम्रो एउटा इन्सपायरिङ जेनेरेसन हामी अपकमिङ जेनेरेसनलाई दिने भनेर त्यहाँ एउटा म्यासेज दिनुको लागि पनि गएको हो नि त। त्यो कारणले चाहिँ अब हामीले यस्तै यस्तै टिमसँग चाहिँ अझ बेटर खेल्न सक्यौँ भने झन् इन्सपायर हुन्छ भन्ने कुराहरू चाहिँ अलिकति नलेज लिएर होइन, अलिकति आफूमा सेल्फ बिलिभ राखेर सकिन्छ भन्ने कुराहरू चाहिँ सोच्नु पऱ्यो। श्रीलङ्काले जति श्रीलङ्कालाई नेपालले जति स्टडी गर्ने मौका पाएको छ नि, पछिल्लो समय गेमहरू हेर्दै प्लेयरहरूको पर्फर्मेन्स हेर्दै वाच गरिरहेको छ, स्टडी गर्न पाएको छ, त्यति श्रीलङ्काले नेपाली खेलाडीहरूलाई नपाएको हुनसक्छ, त्यो कुराले पनि धेरै ले स्टडी नै नगरेको त म भन्न सक्दिनँ होइन, किनभने वर्ल्ड कपमा आइसकेपछि मैले भने नि क्रिकेट अहिले 2020 जसको हातमा पनि जान सक्छ होइन। सो डेफिनेटली उहाँहरूले पनि अब हाम्रो की प्लेयरहरूलाई चाहिँ हेरिराख्नु भएको होला होइन, तर हामीसँग एउटा एडभान्टेज के छ भन्दाखेरि, पिचले जति पनि बायोलेटरलहरू खेलेर श्रीलङ्का आएको छ यहाँ, त्यो राम्रो खेलेको चाहिँ छैन, राम्रो पर्फर्मेन्स आएको छैन श्रीलङ्काको पनि, पिचले कतिवटा म्याचहरू एकदमै ड्रब्याक भयो, अझै वर्ल्ड कपमा त अपसेट भइरहेछ होइन। सो त्यो डिमोटिभेसनको टाइममा चाहिँ हामी उनीहरूलाई अपसेट अझ मोर अपसेट गर्न सक्छौँ क्या, किनभने उनीहरू एउटा हङ्गर भएर होइन जित्नै पर्छ, त्यो एउटा जित्नै पर्छ भन्ने त्यो प्रेसर हुने बित्तिकै त्यो प्लेयर हरेक प्लेयरमा एउटा प्रेसर बिल्डअप हुन्छ कि, अनि अब
पछाडि ब्याक टु द फेज हेर्ने हेर्ने हो भने हाम्रो प्लेयरहरूले राम्रो खेलेको छैन, अब हामीले राम्रो गर्न सकेको छैनौँ भन्दाखेरि त्यो अटोमेटिकली इच एन्ड एभ्री प्लेयरलाई त्यो एक खालको प्रेसर फिल हुन्छ होइन. अब मैले त्यही भने त्यही प्रेसरलाई हामीले लिन सक्यौँ भने उनीहरूलाई हामी डिफेन्ड गर्न सक्छौँ क्या. त्यही त्यही सिचुएसन चाहिँ हामीले अब अलिकति राम्रोसँग नलेज लिएर अलिकति अर्ली विकेट्सहरू लिएर होइन राम्रो स्टार्ट दिएर ब्याटिङ गर्दैछौँ भने बलिङ गर्दैछौँ क्विक अर्ली विकेट्सहरू निकाल्यौँ भने बिलो 100 यस्तो फेरि पनि चान्सेस छ क्या यो कुराहरूको चाहिँ. तर पहिलो गेम नेपालले जितेको भए त राम्रो मोमेन्टम आउँथ्यो होला नि त होइन श्रीलङ्कासँग पनि. हजुर हजुर त्यही अब ल्याकिङ थियो अलिकति अब यत्रो भनौँ न ट्रेनिङ सेसन्सहरू जोइन गरेर वर्ल्ड कपको हाइप कस्तो हुँदो रहेछ भन्ने कुराहरू हामीले देख्न सक्यौँ. प्रेसरमा थियो केटाहरू होइन अब यत्रो 10 वर्ष पछाडि अब क्राउड फेरि 4-5 मात्रै नेरलेन अरू सबै होइन नेपाली अनि त्यो भनेको हाम्रो लागि एउटा एकदमै प्राउड मोमेन्ट हो कि फ्यान्सहरू जतै ततैबाट इन्भेस्ट गरेर होइन यत्रो डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीबाट ट्राभल गरेर जस्ट बिकज हाम्रो बोइजहरूलाई चेयरअप गर्न जानुभएको छ त्यो पनि हामीले हामीलाई प्राउड पनि हुन्छ प्रेसर पनि हुन्छ कि दुइटै हुन्छ एक किसिमले किनभने हामी उहाँहरूलाई निराश गर्नुको लागि त त्यहाँ गएको होइन नि त उहाँहरूलाई ह्याप्पिनेस. अब यसो हेर्दाखेरि क्राउडमा कतिजना मान्छेहरू रुनु भएको फोटोजहरू पनि आएको छ होइन त्यसले अब डेफिनेटली टच्ड हुन्छ कि अझ बेटर खेल्न सकौँ उहाँहरूलाई ह्याप्पिनेस दिन सकौँ भनेर त्यो फिल हुन्छ. अब नेदरल्यान्डसँगको म्याचमा चाहिँ त्यही हो अब फर्स्ट म्याच थियो होइन अब यत्रो हाइप यत्रो के भन्छ नेपालमा खेलेको बराबर भयो होला केटाहरूलाई त क्राउडले पनि क्राउडले पनि अनि त्यही अब जित निकालेको भए एउटा मोमेन्टम सिफ्ट हुन सक्थ्यो भन्ने कुराहरू हो तर अब त्यही हो म्याच हो अब हाम्रो सडन चिजमा ल्याकिङ भयो ब्याटिङमा रन बनेन होइन फिल्डिङमा अलिअलि कोल्याप्सहरू भयो त्यो कारणले अब इम्पोर्टेन्ट म्याचेसहरूमा ठुल्ठुलो म्याचेसहरूमा 2-3 मिस्टेक हुन्छ भने त हामीले त ओभियसली म्याच गुमाउँछौँ नि त त्यो मिस्टेक्सहरू चाहिँ हामीबाट भएको हो. ओके ठिक छ हामी ग्रुपको पनि कुराकानी गर्नेछौँ अरू नेपाल रहेको ग्रुपको अरू टिमहरूको पनि कुराकानी गर्नेछौँ अहिले भने. कार्यक्रममा एकैछिनको छोटो विश्रामको पालो भएको छ. एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाईवाई टियागो एबी हिरो र बिवाइडी सपोर्टेड बाई एलजी रूपसे हिमालय एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ लङ फोलिड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष. सहज सबल गतिशील उत्तरदायी यही नै हाम्रो मन्त्र हो स्थायी मेचीदेखि महाकालीसम्म वाई वाई छ हामी सबैको मनमा. के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ? हो त. चिन्तित हुनु पर्दैन, 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि. अनि 5 लाख भन्दा बढीको चाहिँ? एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त. ओहो गजब रहेछ त. हैन के भो? टिभी हेरेन टिभी. निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ. ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्. निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण. छान्नुहोस् र जित्नुहोस् विश्वभरिका खेल यही हुन्छ मेल. प्रेडिक्ट गरी आफ्नो विनर उपहार हामी जित्दै जाने. थाहा हुनु पर्दैन गेमको बारे एउटा छान्ने मिलाउँदै जाने बम्पर प्राइजलाई आफ्नो बनाउने.
रातो पार्टी एप डाउनलोड गर्ने जित्छ कसले खेल्दै जाने छान्दै जाने जित्दै जाने रातो पार्टी एपमा जित्छ कसले छान्नुहोस् र जित्नुहोस् विश्वभरिका गेमहरू प्रेडिक्सन गरी निरन्तर र बम्परमा ठुलो उपहार जित्ने मौका मात्र रातो पार्टी एपमा अहिले डाउनलोड गर्नुहोस् अहिले जित्छ कसलेमा चलिरहेको छ रातो पार्टी T20 वर्ल्ड कप विशेष ratopati.com सबैको सबैभन्दा राम्रो रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाईवाई टियागो एबी हिरो र बिवाईडी सपोर्टेड बाई एलजी रूपसे उप्स चन्द्रगिरी हिल्स हिमालय एयरलाइन्स सेल्सबेरी किङलङ फोलिड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष आज हामी विश्वकपमा नेपालले श्रीलङ्कासँग खेल्दै गर्दा कसरी प्रस्तुत हुनुपर्छ र नेपालले श्रीलङ्कासँग कुन तरिकाले खेल्नुपर्छ भन्ने विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ आज हाम्रो स्टुडियोमा नेपाली राष्ट्रिय क्रिकेट टोलीकी पूर्व कप्तान रुबिना छेत्री हुनुहुन्छ उहाँ नेपाली टोलीको खेलाडी पनि हो स्वागत छ दिदी पुनः पनि थ्याङ्क यू अब एकैछिन ग्रुपलाई एनालाइसिस गरौँ न यो नेपाल भएको ग्रुपमा अब साउथ अफ्रिकादेखि लिएर बङ्गलादेश श्रीलङ्का छन् होइन नेदरल्यान्ड्स छ राम्रा राम्रो ग्रुपहरू छन् यो ग्रुपमा चाहिँ बङ्गलादेशसँग चाहिँ नेपालले 2014 खेल्यो त्यसमा चाहिँ एकजना प्लेयर मात्रै छन् अरू टिमहरूसँग त्यति नेपालको कुनै पनि एक्सपिरियन्स छैन खेलेको होइन कसरी हेर्नु भएको छ यो ग्रुपलाई चाहिँ ग्रुप अब खासमा ग्रुप हाम्रो त्यति टफ छ जस्तो पनि लागेन जब ग्रुप निक्लेको थियो होइन साउथ अफ्रिका चाहिँ अलिकति अब हेभी हुन सक्नुहुन्छ किनभने अवश्य अब उहाँहरू त अब एकदमै एक्सपिरियन्स साइड हुनुभयो तर बङ्गलादेश श्रीलङ्काहरू भनेको हामीले बिट गर्न सक्ने साइडहरू यदि हामीले प्रपर क्रिकेट खेल्छौँ दिमाग लगाएर खेल्छौँ होइन त्यो दिन बेटर क्रिकेट खेल्न सक्छौँ भनेपछि चाहिँ हामी चाहिँ कम्पिट गर्न सक्ने टिमहरू हो जस्तो लाग्छ अब अहिले रिसेन्टली म्याचेसहरू पनि हेर्नु अब हिजो पनि एकदमै लो स्कोरिङ म्याच होइन अब के भन्छ यो विकेटमा चाहिँ बलर फेभरिजम विकेट नै भइरहेछ अहिले चाहिँ एकदमै अब स्लो के भन्छ त्यो भनिन्छ नि पानी परेर फास्ट विकेट देखे पनि तर विकेट चाहिँ स्लो छ स्लो बलहरू धेरै युज भइरहेछ होइन स्लो बलर्सहरूले धेरै विकेट्सहरू पाइरहेछ फास्ट बलरले पनि यदि स्लो बलर ब्याक अफ द लेन्थहरू फ्याँकेको छ भने चाहिँ त्यसमा आरामले विकेट पाइरहेछ यदि अन्टिल एन्ड अनलेस हामीले पेस युज गरेको छैन पेस युज गरेको बलहरू मात्रै बााउन्ड्री बाहिर पार भइरहेछ होइन सो त्यो कन्सेप्सुअली पनि अब हामीले हेर्नु पऱ्यो कि हाम्रो चाहिँ विकेटले कस्तो डिमान्ड गर्दैछ मेन त अब हामी एज अ बलर एज अ ब्याटिङ गएपछि फर्स्टमा ग्राउन्ड टेक्ने बित्तिकै हामी त गएर विकेट चेक गर्छौँ नि त आज विकेटले कस्तो डिमान्ड गर्दैछ त मोइस्चर छैन फ्ल्याट छ ग्रिन छ ग्रासी छ के छ होइन सो अब अहिलेको टिम अहिलेको टाइममा हामीले के पनि एउटा मोटिभेट हुनु पऱ्यो भने जुनै पनि टिमले जस्तोसुकै राम्रो टिमले पनि 100, 110, 115 यति नै बनाएर छ नि त होइन अनि त्यो कारणले चाहिँ यसलाई डिफेन्ड गर्ने त हामीसँग बलिङ लाइनअप त छ नि त स्ट्रेन्थ त छ नि त योभन्दा अलिकति बेटर राम्रो ब्याटिङ गर्ने कि अलिकति 130, 140, 150 बनाउने कि त्यस्तो भयो भने त अहिले म्याच टोटली वान साइडेड नै जितिन्छ जस्तो देखिरहेछ कि त्यस्तो किसिमको भइरहेछ नि त लो स्कोरिङ पनि भइरहेछ लो स्कोरिङ बोलिङले धेरै हेल्प गरिरहेछ होइन सो त्यो चाहिँ अब एज अ टिम के प्लान गर्नु पऱ्यो भन्दाखेरि बलिङले चाहिँ धेरै म्याच जिताइरहेछ भने अब एज अ बलर म कन्सर्न हुनु पऱ्यो कि मैले यो विकेटमा राम्रो फ्याँक्न सकेँ भने मैले चाहिँ राम्रो इनिङ खेल्न सक्छु भन्ने हिसाबले होइन अनि अब ब्याट्सम्यानहरूले के सोच्नु पऱ्यो भन्दाखेरि हामीले अलिकति धेरै रन स्कोर गर्न सक्यौँ भने चाहिँ हामीले म्याच चाहिँ हाम्रो बलरहरूलाई डिफेन्ड गर्न सक्ने रहेछ यो विकेटमा भनेर चाहिँ अब पिचको कुरा गर्दाखेरि अमेरिकाको पिच त्यति राम्रो देखिएन हरेक खेलहरूमा पनि विवाद बेला बेलामा सबै गेमहरूमा विवाद आइरहेछ होइन नेपालले अमेरिकामा खेलेको खेलभन्दा वेस्ट इन्डिजमा गएर राम्रो पर्फर्मेन्स गर्छ गर्न सक्छ भन्न सक्छौँ हामी डिपेन्ड्स अब म चाहिँ यो विकेटमा धेरै भन्नै सक्दिनँ कि किनभने पछि अब वेस्ट इन्डिजमा चाहिँ अब लामो समयदेखि अब अमेरिकामा त भर्खरै बनियो ग्राउन्ड 3 महिना त भयो होइन 90 डेजमा बनियो ग्राउन्ड अब त्यसबाट के एक्सपेक्ट गर्न सकिन्छ त त्यो त अब प्रिपरेसन वाइज हरेक टिमले प्लान गरेकै थियो होला नि त यो त भर्खरै बनिएको ग्राउन्ड हो यसमा ग्रासहरू ल्याएको छ स्टेडियमहरू भर्खरै बनाएको छ अब त्यो अमेरिकामा चाहिँ क्रिकेटको हब ज्यादा होस् भन्ने कारणले नै आइसिसीले त अमेरिकामा क्रिकेट सञ्चालन गरेको हो नि त वर्ल्ड कप होइन किनभने अब अमेरिका भनेको ठुलो कन्ट्री त्यहाँबाट राम्रै किसिमको हाइप हामीले ल्याउन सक्छौँ होइन तर वेस्ट इन्डिजमा त अब रेगुलर क्रिकेट चलिरहेछ रेगुलर क्रिकेट चलेको ठाउँमा चाहिँ हामीलाई त्यति गाह्रो नहुनुपर्ने हो जस्तो लाग्छ इन्भाइरोमेन्ट र एडजस्टमेन्टले चाहिँ होइन तर अब नन रेगुलर क्रिकेट र नन रेगुलर फिल्डमा जहाँ भर्खरै ग्राउन्ड बनाइदिएको छ त्यहाँ चाहिँ अब
भनौँ न यत्रो एक्सपिरियन्स साइडहरू त यति थोरैमा प्याक भइरहेछ, इन्डिया, पाकिस्तान, साउथ अफ्रिका, होइन, एभ्री टिम जो पनि गएर चाहिँ स्ट्रगल गरिरहेछ भनेपछि त्यो ह्याबिचुअल त छैन, अनि ह्याबिचुअल नभएको ठाउँमा चाहिँ अलिकति टफ नै हुन्छ, तर वेस्ट इन्डिजमा चाहिँ नहुनुपर्ने हो। त्यहाँ बलिङ गर्दाखेरि पनि सन्दीपलाई पनि टिममा अब एड गरिसकेको छ, त्यसले केही फाइदा पुग्छ होला नि टिमलाई त धेरै ओभियसली एउटा एक्सपिरियन्स क्याम्पेन हो। सन्दीपले त वेस्ट इन्डिजमा खेली पनि सकेको छ, होइन, सिपिएलहरू उसलाई जतिको नलेज छ नि, अब भनौँ न उसलाई जतिको एक्सपिरियन्स छ एभ्रिथिङ, होइन, अनि त्यो चाहिँ अब ओभरअल टिमलाई हेल्प हुने एकदमै फ्याक्टर हो। उसको एक्सपिरियन्स, उसको वे अफ प्रेजेन्टेसन, उसले अब कसरी एडप्ट गर्छ त्यो सिचुएसनमा, अनि प्लेयरहरूसँग कुरा गरेर उसले जुन नलेज सेयर गर्छ त्यो कुराहरू चाहिँ एकदमै ठुलो कुराहरू हो, होइन। अनि की प्लेयर हो डेफिनेटली, अब सबैजनाले थाहा छ, त्यही छ वर्ल्ड कप पुग्नु, एसिया कप पुग्नुमा उसको कति धेरै ठुलो बलिङको भूमिका छ भनेर, होइन। अनि त्यो अब सन्दीप आउने बित्तिकै एउटा एकैचोटि ड्रास्टिक चेन्ज पनि एक्सपेक्ट नगरौँ, अब ऊ पनि धेरै ग्याप पछाडि खेल्दैछ, होइन, तर वी होप कि एउटा बेटर टिम हुन्छ र बलिङ लाइनअपमा चाहिँ स्ट्रेन्थ चाहिँ पुग्छ। अरूको टिमलाई पनि त अलिकति प्रभाव पर्छ होला, हजुर, एकदमै किनभने जुन सिपिएलमा सन्दीपको पर्फर्मेन्स थियो, अब जब उहाँले खेल्नुहुन्थ्यो सिपिएल, होइन, त्यतिखेर त सन्दीपको त रेगुलारिटी थियो नि त, एभ्री इयर सन्दीप वाज सोल्ड इन सिपिएल, होइन, अनि त्यो भनेको सन्दीपको प्रेजेन्स कति हेभी छ। अब अस्ति पनि तपाईँहरूले याद गर्नुभयो होला, वेस्ट इन्डिज यहाँ आउँदाखेरि फिल्डमै वेरी सन्दीप भनेर पनि वेस्ट इन्डिजको प्लेयरहरूले सोध्नु भएको थियो, होइन, अनि हामीलाई पनि अब एज अ क्रिकेट फ्यान्स, अब एज अ क्रिकेट फलोवर प्लेयर हामीलाई थाहा छ त्यसमा सन्दीप भनेको कस्तो प्लेयर हो भनेर, होइन, हामीले अहिले जनाउनै पर्दैन। सो उसको इम्प्याक्ट ऊ टिममा आउने बित्तिकै अब उसले गर्नुपर्ने प्रभाव र चेन्ज चाहिँ देखिन्छ। अरू टिमहरूसँग चाहिँ नेपालले कसरी प्रस्तुत हुनुपर्ला भन्ने कुरा पनि गराउन दिइसँग, फेरि पछिल्लो गेमहरूमा भेट हुँदैन, होइन, कुरा गर्न पाइँदैन। साउथ अफ्रिकासँग चाहिँ नेपालको गेम कस्तो होला? म त त्यही भन्छु, हामीले यो विकेटमा जति पनि खेल्छौँ रन बनाउनै पर्छ, अनटिल एन्ड अनलेस युआर नट मेकिङ स्कोर हामी डिफेन्ड गर्न सक्दैनौँ। हामीले 130, 140, 150 चाहिँ हामीले लिएर जानैपर्छ ब्याटिङलाई, होइन, त्यस पछाडि चाहिँ हामीले त्यो स्कोरलाई ठुल्ठुलो टिमहरूसँग डिफेन्ड गर्न सक्छौँ भन्ने एउटा क्षमता किन छ भन्दाखेरि हामीसँग राम्रो बलिङ लाइनअपहरू छ, हामीसँग लेफ्ट आर्म स्पिनरहरू छ, गुड फास्ट बलर्सहरू छ, होइन, जसले चाहिँ अब हामीले विकेट्स क्रुसियल टाइममा विकेट्सहरू दिलाइरहेको हुन्छन्, हामीसँग फिल्डर्सहरू एकदमै राम्रो राम्रो फिल्डिङ लाइनअप हामीसँग राम्रो छ, होइन, त्यो हुँदाखेरि चाहिँ अहिलेको टाइममा च्यालेन्ज नै ब्याट्सम्यानलाई हो कि तपाईँले कति तपाईँको टिमको लागि रन बनाउन सक्नुहुन्छ, एभ्री ब्याट्सम्यानलाई हो कि यो च्यालेन्ज। तपाईँले राम्रोसँग स्कोर बनाएर एउटा डिफेन्डेबल स्कोर बनाइदिनु भयो भने तपाईँको टिम, तपाईँको आधी पर्सेन्ट काम तपाईँको ब्याट्सम्यानहरूले गरिदिन्छ कि, अनि त्यो टिमलाई हाइप पनि हुन्छ, ओके यो विकेटमा यति रन बनिसक्यो अब हामी डिफेन्ड गर्न सक्छौँ भने हामी त क्यालकुलेटिभ माइन्ड पनि हुन्छ नि त। अब पास्ट कतिवटा म्याचले हामीलाई सिकाइसकेको छ कि लो स्कोरिङ छ, डेफिनेटली अलिकति पनि हामी हाई जाने बित्तिकै अर्को टिमलाई पनि प्रेसर हुन्छ किनभने यो ग्राउन्डमा त यति धेरै रन बनेको छैन भन्ने खालको पनि हुन्छ नि त। सो नलेज वाइज अब अहिलेको सिनारियोले के भन्दैछ त, अहिले यति यतिवटा म्याच खेलिसकेपछि हामीलाई के सिकाउँदैछ त सिनारियोले, हो त्यो सिनारियो अनुसारले प्लान गरेर खेल्न पऱ्यो। अब बङ्गलादेशको कुरा गरौँ न, नेपालले सबैभन्दा जानेको भने बङ्गलादेश र नेदरल्यान्ड्स, नेदरल्यान्ड्सलाई अलि धेरै जान्यो किनभने नेपालले खेलिसकेको थियो धेरै, होइन, टी ट्वेन्टी पनि खेलिसकेको थियो। अब कुशल भोर्तेल र आसिफ शेखको कुरा गरौँ भने त नेदरल्यान्डसँगै डेब्यू गरेको दुइटै प्लेयरले राम्रो स्कोर बनाएको थियो त्यो सिरिजमा नै, होइन, अनि त्यसपछि अलि धेरै जानकार भएको हो नि नेपाल बङ्गलादेशसँग, बङ्गलादेशसँग चाहिँ कस्तो होला नेपालको गेम? म चाहिँ अब हाम्रो केटाहरूले कन्फिडेन्टै भएर खेल्छन् जस्तो लाग्छ, होइन, क्याप्टेनले पनि अस्ति भनिसक्नु भएको छ रोहितले कि हामी पार्टिसिपेट मात्रै गर्न आएको होइन, यहाँ हामी केही न केही चेन्ज ल्याउन आएको, हामी जित्नु आएको भनेर, होइन, अब यत्रो चार पाँच महिनादेखि कन्सटेन्टली उहाँहरूले हार्डवर्क गरिराख्नु भएको छ, केही न केही आउटपुट त आउँछ त्यसबाट। एउटा म्याचले, म त्यही भन्छु, एउटा म्याचले वी क्यान नट जज एनी वान कि, भयो त्यो म्याचमा सडन मिस्टेक्सहरू भयो, प्रेसर थियो, हाइप थियो, जति सक्ने उनीहरूले आफ्नो तर्फबाट दिने कोसिस गरे, कन्डिसन्सहरू फ्रेस थियो, अब त्यो कन्डिसन्सहरूमा कोपअप गर्नुको लागि, त्यो कन्डिसन्समा खेल्नको लागि, त्यो कन्डिसनमा एडजस्ट गर्नु मनलाई, हामीले त्यो इन्भाइरोमेन्टमा खेलेको थिएनौँ, नयाँ ठाउँ एकैचोटि गएर सबैजना स्ट्रगल गरिरहेछ। मैले भने त एभ्री टेस्ट प्लेइङ कन्ट्री पनि स्ट्रगल गरिरहेछ त्यत्रो प्लान गरेर आउँदा पनि, भनेपछि नयाँ ठाउँमा त गाह्रै हुन्छ नि त। अब एउटा म्याच खेलिसकेपछि एडजस्टमेन्ट बढ्दै जान्छ कि, सो त्यो कारणले म भन्दैछु कि श्रीलङ्का र
बङ्गलादेशहरूसँग अलिक बेटर प्लानिङमा गयो भने चाहिँ राम्रैसँग हामी डिफेन्ड गर्न सक्छौँ कि, किनभने अहिले जुन हाम्रो स्क्वाड छ, यङ स्क्वाड, एकदमै अब डेडिकेटेड स्क्वाड, हार्डवर्किङ स्क्वाड होइन, एक दुईवटा तिन चारवटा म्याचमा पर्फर्म आउनु नआउने बित्तिकै एलिगेसन्स लाउनु चाहिँ ठिक होइन कि, किनभने ब्याक टु द फेस त्यो प्लेयरले के गरेर यहाँसम्म पुगेको छ भन्ने कुरा पनि बुझ्नु पऱ्यो। त्यही प्लेयरले नराम्रो खेलेको भए हामी यहाँसम्म पुग्दैन थियौँ। अब त्यही प्लेयरले नराम्रो खेल्ने बित्तिकै त्यो प्लेयरको ठाउँमा यो ल्याउनु पऱ्यो, त्यो जजमेन्टहरू भनौँ, जजमेन्टहरू तब भनौँ जहाँ कन्सिस्टेन्टली उहाँले चाहिँ नराम्रो खेल्नु भएको छ होइन। प्लेयर्सलाई चाहिँ नेपालमा बस्दाखेरि क्रिकेट फुटबल वाटेभर म कसैलाई पनि जज नगर्नु भन्छु, किनभनेपछि ब्याक टु द फेज हामीले जति धेरै दुःख गरेको छौँ, हार्डवर्क गरेको छौँ यो ठाउँमा सस्टेन गर्न, यो ठाउँमा बस्नको लागि होइन, यहाँसम्म पुग्नको लागि त्यो डेडिकेसन कसैले पनि म्याच गर्न सक्दैन कि। अनि त्यो डेडिकेसनमा पुग्दाखेरि हामीले पर्फर्म नगर्दा हामीलाई भन्दा धेरै दुःख अरू कसैलाई भएको हुँदैन कि, त्यो दुखाइ कुनै पनि दुखाइले म्याच गर्न सक्दैन कि। त्यही कारणले डोन्ट एभर जज प्लेयर, लेट देम प्ले होइन, सक्नेसम्म खेलिराख्नु भएको छ, सपोर्ट गर्नुहोस्, मोटिभेट गरिराख्नुहोस्, कुनै न कुनै बेला पर्फर्मेन्स आउँछ क्या। अब दिदी भइरहेको बेला भोलि बिहानको लागि एउटा प्लेइङ इलेभेन बनाऊ न, तपाईँको प्लेइङ इलेभेन चाहिँ अब त्यो कन्डिसन कस्तो हुन्छ त्यो अनुसारले जाने होला प्लेयरहरू त, वान डाउनको जाने, टु डाउनको जाने, कस्तो कन्डिसन हुन्छ भन्ने होला। र तपाईँले बनाउँदाखेरि प्लेन इलेभेन बनाउँदाखेरि वान टू गरेर त्यसरी बनाउनु एकचोटि, म त कुशल र आसिफ नै हो होइन मेरो लागि हो पनि, अनि त्यस पछाडि वान डाउन चाहिँ कन्डिसन्सको हिसाबले यदि अर्ली विकेट गयो भने चाहिँ अनिल नै खेल्दा ठिक होइन, तर आई थिङ्क कि अलिकति गुलसनलाई माथि प्रमोट गर्न सकिन्छ कि भन्ने कुराहरू होइन, क्यापेसिटी थ्रीमा चाहिँ गुलसनमा मलाई चाहिँ ट्रस्टेबल गुलसन लाग्छ होइन, तिनमा गुलसनलाई गुलसनलाई राख्यो अनि त्यस पछाडि कुशल मल्ललाई राख्यो लेफ्टी राइटी, यदि गुलसन नै आउट हुन्छ भने चाहिँ कुशल जान्छ, गुलसन आउट हुँदैन भने चाहिँ अनिल जान्छ, सो लेफ्टी आउट भयो भने लेफ्टी, राइटी आउट भयो भने राइटी भन्ने हिसाबले म चाहिँ त्यसरी सोच्छु कि। अब एकैचोटि दुइटा लेफ्टी एकैचोटि दुइटा ह्यान्डमा किन पठाउने भन्ने कुरा पनि, अब कन्डिसन्सले लेफ्टी खेल्दाखेरिको यतापट्टिको साइड सानो छ भने लेफ्टी जान्छ, यतापट्टिको साइड ठुलो छ भने राइटी जान्छ, त्यो हुन्छ नि, कुनपट्टि साइड फेभरेबल हुन्छ त भन्ने कुराहरू, अनि उनीहरूसँग कति अफ स्पिनरहरू छ भन्ने कुरा पनि हो। अब कुशलले वान डाउन टु डाउन खेल्यो होइन, अनि त्यस पछाडि हामी दिपेन्द्र सिंह त पाँच नम्बरमा, अनि सिक्स नम्बरदेखि चाहिँ अब डिपेन्ड्स, अब सिचुएसन सोमपाल जाने हो कि करण केसी जाने हो कि को जाने हो, त्यस पछाडिदेखि चाहिँ मैले त्यो लाइनअप भनेन, टप फाइभ चाहिँ राख्नुपर्छ भन्ने हुन्छ। ओके हुन्छ, आज अर्को एउटा गेम छ त्यसको कुरा पनि गरौँ, पाकिस्तानले क्यानाडासँग खेल्दैछ होइन, ए हजुर त्यो कुरा गरौँ, त्यसको प्रेडिक पनि गरौँ हामी होइन, अनि त्यसपछि हामी छुट्याउँला। पाकिस्तानलाई चाहिँ दबाब छ, दुई गेम हारिसकेको छ त्यसरी होइन, आजको क्यानाडासँग पनि त्यस्तै खाले दबाब हुनसक्छ पाकिस्तानलाई, अब उनीहरूले फ्रिली खेल्छन् किनभने दबाब त त्यो बेला थियो जब उनीहरूले इन्डियासँग खेलेको थियो होइन, अब अहिले प्रेसर किन हुँदैन भन्दाखेरि अब मलाई के को लागि प्रेसर त, अगाडि जानको लागि दुईवटा म्याच म हारिसकेको छु होइन, अब चाहिँ उनीहरूले फ्री भएर खेल्छ जस्तो लाग्छ मलाई, उनीहरूको ब्याट्सम्यानले रन पनि बनाउँछ जस्तो लाग्छ अहिले चाहिँ प्रेसर रिलिज भइसके पछाडि होइन, अब चाहिँ हामीलाई खेल्नै पर्ने, अब हुन्छ नि खेल्नै पर्ने भयो नि त, अब दुईवटा अगाडि जानलाई त अरूको सिचुएसन अनुसार मात्रै भन्छ, अनि त्यो कारणले अब मसँग केही नै अब अगाडि जानको लागि बाटो एक्सपेक्टेसन नै छैन भनेपछि अब म फ्री भएर खेल्ने भयो नि त, त्यही कारणले आज चाहिँ पाकिस्तानले ब्याटिङमा चाहिँ राम्रो गर्छ भन्ने चाहिँ मलाई त्यस्तो फिल भएको छ है। ओके ठिक छ, प्रिडिक्ट गरौँ, रातोपाटीको मोबाइल एपमा पनि प्रिडिक्ट एन्ड विन छ, यसमा विजेताहरूले जित्छ, त्यसमा चाहिँ तपाईँले पनि प्रिडिक्ट गर्नु न आज, आजको गेम पाकिस्तान र क्यानाडामध्ये कसलाई लिनुहुन्छ तपाईँ? म पाकिस्तानलाई नै लिन्छु, पाकिस्तान विन। दर्शकबिन तपाईँ पनि प्रिडिक्ट गर्न सक्नुहुनेछ रातोपाटीको मोबाइल एप डाउनलोड गरेर, बम्पर उपहारमा चाहिँ तपाईँहरू दुबई घुम्न जाने मौका छ, आज नै डाउनलोड गरिहाल्नुहोस् रातोपाटीको मोबाइल एप। दिदीसँग एकदमै रमाइलो कुराकानी भयो, अब नेपालले जितोस् हामी कामना गरौँ होइन, हेर्नेछौँ होला खेल त अवश्य पनि हेरिन्छ होइन, तपाईँलाई टाइम दिनुभयो हामीलाई, एकदमै धेरै धेरै धन्यवाद दिदी, थ्याङ्क्यु थ्याङ्क्यु थ्याङ्क्यु। आजको लागि एनआइसी एसिया प्रिजेन्स विश्वकपमा हामी कार्यक्रम यति नै, आज हामीले कार्यक्रममा नेपालले श्रीलङ्कासँग खेल्दै गर्दा कस्तो तरिकाले खेल्नुपर्छ र कुन स्ट्राटेजी लिएर खेल्नुपर्छ र कसरी प्रस्तुत हुनुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीकी पूर्व कप्तान र हालको खेलाडी रुबिना छेत्री हुनुहुन्थ्यो, उहाँसँग हामीले नेपालको खेलको विषयमा कुराकानी गऱ्यौँ, नेपालले कसरी प्रस्तुत हुन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। हामी अर्को दिन
अर्को नयाँ गेटसँग कुराकानी गर्नेछौँ र आजको खेलमा हामीले प्रेडिक्ट पनि गऱ्यौँ कसले जित्छ भन्ने विषयमा र तपाईँ पनि प्रेडिक्ट गर्न सक्नुहुनेछ रातो पार्टीको मोबाइल एप डाउनलोड गरेर त्यसमा तपाईँले प्रेडिक्ट गरेर जित्न सक्नुहुनेछ उपहारहरू र बम्पर उपहारमा भने तपाईँहरूले दुबई घुम्न जाने अवसर पाउनुहुनेछ एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागो एबी हिरो र बिओआइडी सपोर्टेड बाई एलजी रूप्से हिमालय एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ लङ फोलिड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष रातोपाटी टी ट्वेन्टी वर्ल्ड कप विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर एनआइसिएसिया ब्याङ्क पावर्ड बाई वाइवाई टाटा टियागो हिरो बिवाइडी सपोर्टेड बाई